कोरोना भाइरस को बढ़दो खतरालाई मध्यनजर राख्दै जीटीए क्षेत्र भरि आगामी आइतबार देखि लकडाउन को घोषणा आज जीटीए चेयरमैन अनित थापाले गरेका छन्। उनले एक भिडियो संदेश जारी करी उक्त घोषणा गरेका छन्। जीटीए चेयरमैन थापाले हामी सबै मिलेर कार्य गरी कोरोना भाइरस को संक्रमण कम हुँदै गएको थियो, तर अहिले फेरि भाइरस को प्रकोप बढ्न थालेको कारणले जीटीए क्षेत्र का मानिसहरूलाई कोरोना को प्रकोप बाट बचाउन दार्जिलिङ को जिल्ला शासक जीटीए को मुख्य सचिव सित सभा गरी साथै कालेबुङ को जिल्ला शासक सित फोन मा बात गरेर निर्णय गर्दै आगामी आइतबार देखि जीटीए क्षेत्र मा लकडाउन गरिने बताएका छन्। उनले कोरोना भाइरस को खतरालाई मध्यनजर राख्दै दार्जिलिङ नगरपालिका, कालेबुङ नगरपालिका, खरसाङ नगरपालिका लगायत सुकुना, तीनधारे, सुकेपोखरी, पोखरेबुङ, बिजनबारी सबै बजारहरू बन्द गरिने बताएका छन्। आज नियो कोभिड भाइरस हामीले एडमिनिस्ट्रेसनले सबै मिलेर दार्जिलिङ, खरसाङ, कालिम्पोङ म्युनिसिपालिटीले पनि, मिरिक म्युनिसिपालिटीले पनि सबै लागेर एनजिओज भयो, सङ्घ संस्था भयो, समाजहरू भयो, सबै मिलेर हामी एकजुटको गएर प्रयासले गर्दै गर्दै पनि जिटिए क्षेत्रमा दिनदिनै भाइरसले प्रकोप भाइरसको प्रकोप बढ्न थालेको छ र प्रत्येक दिनै चारवटा पाँचवटा केस निक्लिनु थालेको छ अनि कसैको त ट्राभलिङ हिस्ट्री पनि एकदमै काहीँ पनि नभएको केसेसहरू हामी देख्न पायौँ। कालिम्पोङमा त्यस्तै भइरहेछ, दार्जिलिङमा पनि त्यस्तै भइरहेछ। दार्जिलिङमा त हिजो मात्रै सुकेपोखरी, पोखरेबुङ, बिजनबारी फेरि हिजो पनि भाइरसको प्रकोप देख्न पायौँ र खरसाङमा पनि दिन प्रतिदिन भाइरसको ग्रोथ लिइरहेको छ। अस्ति मात्रै भएको थियो, फेरि हिजो पनि खरसाङमा तिनधारेमा झन् धेरै एभ्रिडे एभ्रिडे हामी देखिरहेको छौँ। खरसाङमा खरसाङ हस्पिटलकै सफाइ कर्मचारीलाई भयो, यो हुनु भनेको यो सफाइ कर्मचारीलाई हुनु भनेको एउटा डेन्जर सिग्नल हो। यसलाई रोक्ने प्रयास गर्दा गर्दै पनि हामी अलिक असफल भएको महसुस गर्दैछौँ र यो सिलगढीमा धेरै भाइरसको इफेक्ट छ, सिलगढीमा कम्प्लिट लकडाउन छ र पनि हामी अलिकति जिटिए एरिया चाहिँ भाइरसदेखि कम्ती प्रकोपमै थियौँ तर अहिले फेरि हामीले एभ्रिडे हामीलाई भाइरसले इफेक्ट गरेको हामीले फिल गर्दैछौँ र थाहा पनि पाउँदैछ र म भाइरसले जब इफेक्ट हुन्छ हामीले नलुकाइकन हामीले पब्लिकको माथि हामीले जा देखाउँदैछौँ हाम्रो भाइरसले कहाँ कहाँ इफेक्ट भयो, त्यो लुकाएर लुक्ने चिज होइन, लुकाउनु नै हुँदैन। हामीले यति बेला गएर हामीले केही कडा डिसिजन लिएन भने पछि गएर पस्ताउनुपर्छ। मैले अस्तिको प्रेस मार्फतमा भनेको थिएँ, म यो चिजमा चाहिँ रिग्रेट गर्न चाहदिनँ, पछि ढिलो भएर रिग्रेट गर्दा केही पनि फाइदा हुँदैन। यसैले म एउटा डिसिजन लिन चाहन्छु आज र सबैले यो डिसिजनलाई तपाईँहरूले सहमत गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। यो हाम्रो जिटिए पहाडवासीको भलोको लागि हो। हामीले सुरुदेखि नै पनि जतिवटा डिसिजन लिएको छ हाम्रो पहाडवासीले, हाम्रो डिसिजनलाई, हाम्रो एडमिनिस्ट्रेसनको डिसिजनलाई तपाईँहरूले सहयोग पुऱ्याएर हामी आजसम्म यस लडाइँमा हामी सक्षम छौँ र अगाडि पनि हामीले पहाडलाई बचाउनु छ। र अहिले मात्र हाम्रो मेरो मिटिङ दार्जिलिङ डिएम र प्रिन्सिपल सेक्रेटरीसँग बात भयो, मेरो मिटिङ भयो र उहाँहरूसँग डिस्कसन अनुसार उहाँ हामी एउटा निष्कर्षमा पुगेका छौँ र कालिम्पोङ डिएमसँग ओभर द फोन बात भयो र स्याटरडे त एउटा स्टेटले लकडाउन घोषणा गरेको छ, कम्प्लिट लकडाउन घोषणा गरेको छ। त्यसमा पनि हामीले सम्मत जमा जनाएर अहिलेसम्म काम गरेर राख्छौँ र स्याटरडे पछि स्याटरडे त स्टेट लकडाउनको घोषणा छ र कम्प्लिट लकडाउन हुन्छ र लगायत सन्डेदेखि जिटिए क्षेत्रको दार्जिलिङ म्युनिसिपालिटी, खरसाङ म्युनिसिपालिटी,
मिरिक म्युनिसिपालिटी, कालिम्पोङ म्युनिसिपालिटी सन्डेदेखि 7 दिन लकडाउन हुनेछ अनि जहाँ जहाँ इफेक्ट कन्टेन्मेन्ट जोन जहाँ जहाँ इफेक्ट भाइरसले इफेक्ट गरेको छ जस्तै सुकुना हामीले अगावै लकडाउन गरिसकेका छौँ तिनधारे बजारमा भाइरसको इफेक्ट डेली डेली निक्लिँदैछ र तिनधारे बजार पनि हामी लकडाउन गर्नेछौँ त्यसरी नै सुके पोखरीमा पनि भाइरसको इफेक्ट धेरै बढिरहेको छ र सुके पोखरीलाई पनि हामी लकडाउनमा राख्नेछौँ त्यसरी नै पोख्रेबुङ बजार पनि हामीले पोख्रेबुङ बजारमा पनि भाइरसको इफेक्टले धेरै छुइरहेको छ र पोख्रेबुङ बजार पनि हामीले लकडाउन गर्नेछौँ र बिजनबारी बजार पनि हामी लकडाउन गर्नेछौँ फेरि पनि म रिपोर्ट गर्छु दार्जिलिङ म्युनिसिपालिटी खरसाङ म्युनिसिपालिटी मिरिक म्युनिसिपालिटी र कालिम्पोङ म्युनिसिपालिटी हामी सन्डेदेखि 7 दिन लकडाउन गर्नेछौँ तिनधारे बजार सुकुना बजार हवाई भइसकेको छ सुके बजार पोख्रेबुङ बजार र बिजनबारी बजार हामीले कम्प्लिट लकडाउनमा राख्नेछौँ यसमा एसेन्सियल कम्युनिटी छुट दिनेछ यसमा हामीले भोलि हामी यसको नोटिफिकेसन जारी गर्नेछौँ र तपाईँहरूलाई म अपिल गर्छु यस भाइरसलाई जित्नु छ भने हामीले युनाइटेडली फाइट गर्नु छ पछि यो भाइरसको इफेक्ट धेरै ज्यादा भएपछि हामीले यो डिसिजन लिएर पछि रिग्रेट गर्नु हुँदैन र सुरुमा हामीले हेर्नु सुरुमा पनि हाम्रो दार्जिलिङ पहाड कालिम्पोङमा मिरिकमा खरसाङमा जुन सबैले हामीले सहयोग पुऱ्याएर सुरुको जुन हामीले लकडाउन पालन गरेको थियौँ त्यसको एक आवाज भएर लडेर हामीले माइग्रेन्ट वर्करहरूलाई पनि सबैलाई सुरक्षितसँगले राखेर रा आफ्नो आफ्नो घर पुऱ्याउन सक्षम भयौँ र फेरि हेर्नु जुन भाइरसको पिक पोइन्टमा जाँदैछ र जिटिएवासी फेरि एकपल्ट हामी सजग हुनुपर्छ र यस लकडाउनलाई सबै मिलेर पालन गरेर हामी यस भाइरसको लडाइँमा जित्न सफल हुने निवेदन गर्दै म तपाईँहरूलाई धेरै धेरै अझै तपाईँहरूको सहयोग र अपेक्षाको कामना गर्दछु धन्यवाद